नमस्कार दर्शकबिन, म विहङ्गम राज तिमल सिन्हा 10 महाविद्या स्वागत यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, वेदव्यास को थिए? यिनको चाहिँ 18 पुराण रचना गर्ने अद्भुत कला यिनीमा कस्तो थियो भन्नको लागि म तपाईहरू सामु प्रस्तुत भएको छु। मलाई थुप्रै दर्शकहरूले सोध्नु भएको छ, मेरो भाइबरमा मेसेन्जरमा थुप्रै दर्शकले सोध्नु भएको छ। धनकुटाबाट सुषमा आचार्य, नुवाकोट कविलासबाट विष्णु प्रसाद रिजाल, नुवाकोट त्रिशुलीबाट मन्जु गौतम, यस्तै गरी भक्तपुर कटुन्जेबाट दामोदर पौडेल, यस्तै गरी स्याङ्जा कुन्छेबारी हाल पोखराबाट बिजुपुरबाट फणिन्द्र पौडेल र धेरै दर्शकहरूले मलाई सोध्नुभएको छ। वेदव्यासको जीवन कहानी यहाँले बताइदिनु पर्यो। दर्शकबिन, वेदव्यास भगवान श्रीकृष्णले स्वयं अर्जुनलाई आफ्नो दिव्य ज्ञान दिँदाखेरि आफ्नै मुखले भन्नुभएको कुरा म तपाईलाई अवगत गराइरहेको छु। भगवान श्रीकृष्णले भन्नुभएको थियो, म ऋतुहरूमा वसन्त ऋतु हुँ, अनि महिनामा मुक्सिर महिना हुँ, म ग्रहादिमा चन्द्रमा पनि मै नै हुँ, म ऋषिहरूमा वेदव्यास म नै हुँ। र स्वयं श्रीकृष्णको मुखार वृन्दबाट प्रष्टीकरण भएको कुरा यहाँहरूलाई अवगत गराएँ। दर्शकबिन, तपाईहरूलाई यो 18 पुराण रचना गर्ने ऋषि जो वेदव्यास हुनुहुन्थ्यो, उहाँ तनहुँ जिल्लामा, अहिले जुन तनहुँ जिल्ला छ, उहाँको जीवन यापन सम्पूर्ण कुराहरू त्यहाँबाट सुरु भएको थियो। जो उहाँका पिताजी पराशर ऋषि गङ्गाको किनारमा घुम्दै हुनुहुन्थ्यो, त्यस समयमा जलमा डुवा चलाउने एउटा माझी कन्यासँग उहाँको भेट भयो, अनि ती कन्याको स्वरूप ती माछाबाट पनि जन्मेकी थिइन्। तिनको नाम सत्यवती थियो। ती कन्यासँग उनले भने, नानी मलाई यस नदी पार गराइदेऊ भन्दाखेरि सम्भवतः त्यो नदी भनेकै जहाँ देवघाट नारायणी नदी थियो। त्यसकारण अनि ती सत्यवतीले नदी पार गराउन लागेकी थिइन्। माझमा जब डुवा पुगेको थियो, त्यसमा अनि पराशर ऋषिले भने, नानी सन्तानलाई तहल्का मचाउने ठुलो इतिहासको ठुलो धरोहर तिम्रो कोखबाट जन्मने मैले त्यो देखिरहेको छु, त्यसकारण तिमी यो कुरालाई मन्जुर गर भन्दाखेरि सत्यवती मन्जुर भइन्। प्रभु, मेरा 3टा शर्त छन्। तपाईँ र मैले जो काम गरेको यस्तो डुवामा कहीँ कतै कसैले पनि नदेखुन्, नम्बर 1 शर्त। नम्बर 2, मेरो शरीरबाट माछाको गन्ध आइरहेको छ, यो गन्ध हटेर सुगन्धमय शरीर हुनु पर्यो। नम्बर 2 शर्त। नम्बर 3, म कुमारी नै रहूँ प्रभु, रहूँ ऋषिदेव भनेपछि तथास्तु भनेर त्यस डुवामा जम्मै कुहिरो न कुहिरो धुवै धुवा यस्तो जलसाय वरिपरि आँखै नदेखिने अवस्था पराशर ऋषिले आफ्नो योग बलले बनाइदिनु भयो। त्यसपछि वेदव्यासको जन्म भयो। वेदव्यास जन्मिँदै उनी सरासर हिँड्न थालेर आफ्नो योग त्याग तपस्याको लागि माता पिता सत्यवती राई र पराशर ऋषिलाई दर्शन गरेर ढोग गरेर उनी आफू आफ्नो लोकतिर जान भए। यसरी नै अनि उनले 18 पुराणको पृथ्वी जगतलाई
अखण्ड ब्रह्माण्डम अनन्त कोटि ब्रह्माण्डका धार्मिक व्यक्ति विशेषलाई 18 पुराणको रचना गरेर भन्न थाले। यसै कारण जसले यो महत्त्वपूर्ण विधि महिमा गुणगान कथा रोचक प्रवृत्तिको कथाको मन मस्तिष्कबाट गहिरो गरेर स्थिर भएर यो श्रवण गर्दछ, जन जनमा सेयर गर्दछ, जन जनमा यसको महत्त्वको गरिमाको बारेमा थाहा दिन्छ, त्यसले अनन्त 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 यज्ञ आदिको फलको फलीभूत हुन जान्छ। यसैले यो कलियुगमा यस कथालाई पनि श्रवण गर्नु श्रुति भनिन्छ, जसले ज्ञानको मन्थनद्वारलाई श्रवण गरेर मानवहित कल्याणको लागि अग्रसरताको बाटोमा अग्रसर भएर हिँड्छ। त्यसको जीवन, त्यसको अथाह पवित्रता शान्तिमय जीवन हुन्छ। यसैले वेदव्यासको जन्मकथा, यसरी वेदव्यासको प्रादुर्भाव भयो। स्वयं वेदव्यास नेपाल देशको तनहुँ जिल्लामा उनले खाई खेले, अध्ययन अध्यापन गरे, योग साधना गरे। यसरी खास भन्ने भने वेदव्यास नेपालका थिए, 18 पुराणका रचयिता, संसार हल्लाउने व्यक्ति विशेष नेपालका थिए। मलाई अझै थुप्रै दर्शकहरूले वेदव्यास नेपालका थिए कि थिएनन्, त्यो यसको प्रमाणित कुराहरू भनेर भन्नुभएको थियो। आज तपाईहरूलाई मैले जो कुरो, जुन ऐतिहासिक कुरो मैले वेदव्यास नेपालका भएको कुरा तपाईहरूलाई अवगत गराएँ। र उनले स्वयं वेदव्यासले सारा ग्रन्थका कुराहरू भन्ने, हाम्रा जगदीश्वर देवादिदेव महादेवका पुत्र गणेशले लेख्ने 18 पुराणका रचयिता वेदव्यासका कृतिहरू जबसम्म सूर्य र चन्द्रमा रहिरहन्छ तबसम्म यो कृतिहरू पनि कहिल्यै मरेर नजाने, कहिले हराएर नजाने। जति जान्यो झन् कठिन बुझ्न एकदम रहस्यात्मक मन लाग्ने यस्ता पवित्र ग्रन्थहरू हामीले जान्नु र अध्ययन गर्नु अहिलेको आवश्यकता हो। दर्शकबिन, यस्तै रोचक घोचक कथा प्रसङ्ग लिएर महत्त्वपूर्ण धार्मिक ग्रन्थको प्रज्वल्य, धार्मिक ग्रन्थको शुद्धि आसन लिएर म तपाईहरू सामु प्रस्तुत हुने नै छु। यस हाम्रो पवित्र पावन बामे सर्न थालेको यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर र बेल आइकन प्रयोग गरी तपाईहरू तुरुन्त इमिडिएटली हामीसँग समावेश हुनुहोस्, हामीसँग नजिक भइहाल्नुहोस् भन्दै म विहङ्गम राज तिमल सेना अहिलेको लागि तपाईहरू सामु बिट मार्दछु। शुभ मङ्गलम, शान्ति।